नमस्कार सबैमा। आज मिति 2079 5 महिना 30 गते तदनुअनुसार इस्वी सम्वत 2022 सेप्टेम्बर 15 तारिक सोही अनुसार भाद्र कृष्ण प्रतिपदा पञ्चमी तिथिको बिहिबार सदा जस्तै 331औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर म पूजन नेउपाने हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। साहित्य अनुरागी स्रष्टा लेखक श्रोता तथा पाठकहरूमा मेरो हार्दिक अभिवादन। सबै साहित्य अनुरागीहरूलाई मेरो यस कार्यक्रममा जोडिएर आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि मैले हार्दिक अभिवादन गरे। सदा जस्तै आजको कार्यक्रमको रूपरेखा अनुसार आज चाहिँ 5वटा लघुकथाहरू रहेका छन्। वाचन गर्नुपर्ने 5वटा लघुकथाहरू रहेका छन् र वाचनको लागि म उपस्थित भइसकेकी छु भने विश्लेषण पनि म नै कथा वाचन गरे पश्चात नै सँगसँगै गर्ने जमर्को गरिरहेकी छु। मेरो विश्लेषणलाई पनि स्वीकार दिनुहुन्छ भन्ने आशा राखेकी छु। यो सोह्रश्राद्धको घडीमा हामी छौँ। आज मौसमले साथ दिन्छ कि दिँदैन भन्ने कुरामा म पनि एकदमै दुविधाग्रस्त गडाङगुडुङ भइरहेछ। बिजुली चम्किरहेछ, बत्तीको ठेगान नभएर आज पनि अस्तिको जस्तै नेट काटिन्छ कि भन्ने डर र आशंका म भित्र उब्जिरहेको छ। सँगै कार्यक्रमलाई हामी अगाडि बढाउँ। आजको कथा वाचनमा जम्मा लघुकथाहरू 5वटा जम्मा लघुकथाहरू रहेका छन्, जसमा 1 नम्बरमा छ ढाले आतंक, गोपाल प्रसाद थपलियाज्यूको रहेको छ। त्यस्तै 2 नम्बरमा छ विकास, माधव पोखरेल गोज्याङ्ग्रेको रहेको छ भने त्यस्तै 3 नम्बरमा छ चोर ज्वाइँ, नन्दलाल आचार्यको रहेको छ। त्यस्तै 4 मा छ जीवन चक्र, मिसु श्रेष्ठको लघुकथा रहेको छ। त्यस्तै 5 नम्बरमा रहेको छ आफ्नो घर, मनोहर पोखरेलज्यूको रहेको छ। यहाँ साहित्य अनुरागीहरू सबै स्रष्टाहरू पनि आइरहनु भएको छ, जोडिनु होला कार्यक्रममा। यहाँ मैले शारदा दाहाल भण्डारीज्यूलाई देखिरहेको छु। हार्दिक नमन गर्दछु वाचक र सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूमा भनिरहनु भएको छ। शारदा दाहाल भण्डारीज्यू, हजुरलाई पनि नमन छ। त्यस्तै यहाँ कतिपय यहाँ कमेन्टहरूलाई मैले अस्तिको हप्ता दुईवटा हप्ता मैले विचार गर्दाखेरि कतिपय कमेन्टहरू मैले मेरो नेटको गडबडीले हो अथवा के हो स्किप भइरहेको हुन्छ र पछि मैले देखिरहेको हुन्छु। मैले त्यही भएर उहाँहरूको कमेन्ट नपढेको जस्तो लाग्न सक्छ, तर मेरो मोबाइलको स्क्रिनमा देखिरहेको हुँदैन। जसलाई मैले देखिरहेको हुन्छु उहाँहरूलाई चाहिँ उहाँहरूको कमेन्ट मैले पढिरहेको हुन्छु, तर स्किप भइरहेको हुन्छ। त्यसको लागि म क्षमा चाहन्छु। यदि हजुरहरूको कमेन्ट भएर पनि मैले नदेखेर, मेरो मोबाइलमा नदेखेर मैले कमेन्ट पढेकी रहेनछु भने मलाई क्षमा दिनुहुन्छ भन्ने आशा राख्दै आजको पहिलो कथा ढाले आतंक, गोपाल प्रसाद थपलियाज्यूको लघुकथा वाचन गर्न गइरहेकी छु। आज किन यसरी झरी परिरह्यो? म त एकछिन ओत लागे है सुनमाया बहिनी भन्दै छाता बन्द गरेर सुनमायाको पिँढीमा झ्याउरे दिदी बसिन्। हेर्नुस् न झ्याउरे दिदी, दिनरात काम गर्यो, छोराछोरीले पनि पेटभरि खान पाउँदैनन्, बाँच्नै मुस्किल पर्यो। उपाय के होला? दिदी सुनमायाले झ्याउरी दिदीसँग भनिन्। विदेश पठाइदेऊ श्रीमानलाई, झ्याउरीले भनिन्। नाइ, मलाई त डर लाग्छ, पठाउँदिन, सुनमायाले भनिन्। त्यसो भए भोक्कै बस। बरु भोक्कै बस्छु, श्रीमानलाई त पठाउँदिन विदेश त। खोइ, मेरा श्रीमान विदेश गएको 3 वर्ष भयो, खुरुखुरु पैसा पठाएका छन्। दिदी, म त भोक्कै मर्छु, श्रीमानलाई म त एकैछिन पनि छोड्न सक्दिनँ। दिन नै पोइ चाहिने कस्तो होला है यो सुनमाया बहिनी त। कुरा त्यस्तो होइन दिदी, एक बारको जुनीमा लोग्ने स्वास्नी पनि किन छुटेर बस्नु?
मेरो मनमा त यस्तै कुरा आउँछ। सुनमाया बहिनी हेर्नु त, त्यो तलको उकालो चढ्ने पाण्डे काजीको छोरा गुण्डा ढाले होइन? छाता त उही हो, यतै कसिएर आउँदैछ त। गाउँका धेरै जसोका श्रीमानहरू विदेश गएका छन्। ढालेले गाउँमा आतंकै मचाउने भयो। हामीतिरै आयो भने त्यसलाई त लुकेर यहीँ मुङ्ग्रोले झट्टारो हान्नुपर्छ। त्यसले त 2 महिना अगाडि विदेशमा रहेका रामजीकी श्रीमतीलाई बब्बाल मचाएर सबै गाउँले मिलेर सम्झाए गरेको होइन? हो नि, सधैँ मातिएर हिँड्छ। आज पानी पनि अझै रोकिएन, कति परेको यो पानी पनि। आयो है आयो झ्याउरी दिदी, हामीतिरै आयो, ढाले नै हो त्यो। हिँडाइ पनि उस्तै छ, छाता पनि उही छ। आइ त हाल्यो, त्यो ठुलै मुङ्ग्रोले झट्टारो हान्नुपर्छ। दिनु न त्यो मुङ्ग्रो झ्याउरी दिदी, आउनुहोस् यो आडमा लुक्यौँ। हुन्छ हुन्छ भन्दै झ्याउरी दिदी सुनमायासँग लामो सास फेर्दै टाँसिन पुगिन्। छाता ओढेको मान्छे सुनमायाको घरको पिँढीमा के आइपुगेको थियो। सुनमाया बहिनी हान मुङ्ग्रोले भनेर झ्याउरी दिदी चिच्याइन्। मुङ्ग्रोले झट्टारो हान्दै लौ मर ढाले गुण्डा, आज त मर्छस् यही मुङ्ग्रोले, सुनमायाले भनिन्। आत्तिएर के गरेको सुनमाया तिमीले भन्दै मुङ्ग्रो झट्टारो छल्दै पिँढी मुनि पुगेको मान्छे त ढाले गुण्डा नभएर सुनमायाको श्रीमान बद्री पो रहेछन्। पानी धेरै परेकोले ढालेकै जस्तै छाता बद्रीले पसलमा किनेका रहेछन्। कुरा तिनै जनामा प्रष्ट भयो। यतिकैमा कुकुर भनेर हानेको मुङ्ग्रोको झट्टारो त ढुकुरलाई पो परेछ, हाँस्दै झ्याउरी दिदीले भनिन्। लघुकथा सकिएको छ। यहाँ मैले यहाँ निकै सर्जक, यहाँ स्रष्टा अनुरागी, साहित्य अनुरागीहरूलाई मैले यहाँ देखिरहेकी छु। शारदा दाहाल भण्डारीले वाचन राम्रो भइरहेको छ भन्नुभएको छ, धन्यवाद। त्यस्तै प्रफुल्ल भण्डारी इज वाचिङ भनेर देखाइरहेछ, उहाँ पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि हार्दिक नमन छ। त्यस्तै यहाँ रोशन पराजुली नमस्कार भनेर लेखिरहनु भएको छ, हजुरलाई पनि हार्दिक नमस्कार छ। त्यस्तै राजकुमार कार्की नमस्ते सबैमा भन्दै उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार, कार्यक्रममा स्वागत छ। यहाँ रोशन पराजुलीले मिठो वाचन भनिरहनु भएको छ, धन्यवाद सर। शारदा दाहाल भण्डारी आहा रोमाञ्चक लघुकथा भन्दै हुनुहुन्छ। ढाले आतङ्क कथालाई रोमाञ्चक नै छ हजुर। यहाँ कमेन्टको लागि धेरै धेरै आभारी छु म। आज चाहिँ म कथा वाचनसँगै विश्लेषण पनि सँगसँगै गर्न गइरहेकी छु। नेटको ठेगान हुँदैन, फेरि के हुन्छ कसो हुन्छ। यहाँ मौसम पनि ठिक छैन, अहिले पानी पर्ला जस्तो बिजुली चम्किरहेछ, त्यही भएर म सँगसँगै कथा वाचनसँगै लघुकथा वाचनसँगै विश्लेषण पनि गर्न गइरहेको छु। सुरुमा मैले पहिलो ढाले आतङ्क लघुकथा वाचन गरिसकेकी छु। यो गोपाल प्रसाद थपलियाज्यूले लेखेको उत्कृष्ट लघुकथा रहेको छ। यसमा सुनमाया र झ्याउरी दिदीको संवादात्मक अभिव्यक्तिका साथ प्रस्तुत भएको लघुकथा देशको समसामयिक समस्यालाई उजागर गर्न सफल भएको छ। यसमा नेपालको सबैभन्दा ठुलो समस्या बेरोजगारी समस्यालाई प्रस्तुत गरिएको छ भने बेरोजगारी समस्याले नै निम्ताएको अर्को ठुलो समस्या विदेश पलायनको समस्यालाई पनि देखाउन कथा सफल भएको छ। यसमा सुनमायाको घरमा आर्थिक समस्या भएर पनि उसले आफ्नो श्रीमानलाई विदेश पठाउन चाहेकी छैन भने अर्कोतिर झ्याउरे दिदीका श्रीमान 3 वर्षदेखि विदेशमै रहेर परिवारलाई पैसा पठाइदिइरहेका छन्। सुनमायाको आर्थिक सुखभन्दा पारिवारिक सुखको चाह छ। ऊ आफ्नो श्रीमानसँगै दुःख गरेर नै भए पनि एकै ठाउँमा बस्न चाहेकी छ। बेरोजगारी समस्याले गर्दा युवाहरू विदेश पलायन हुने र घरमा बालबच्चा र श्रीमती मात्र हुने हुँदा गुण्डाहरू लाग्ने वा भनौँ घरमा भएकी श्रीमतीलाई आफ्नो सतीत्व बचाउन गाह्रो भएको प्रसङ्ग पनि कथामा पाण्डे काजीको छोरा गुण्डा ढालेको माध्यमबाट बडो गम्भीरताका साथ प्रस्तुत गरिएको छ। गुण्डा ढाले भनेर छाताको कारण झुक्किएर आफ्नै श्रीमान बद्रीलाई मुङ्ग्रो हानेबाट कथाको हँस्यौली पारामा अन्त्य भएको छ। कथाको अन्त्य हँस्यौली पाराको भए पनि यो कथा एक
मार्मिक र सामाजिक समस्या केलाउन सफल एक उत्कृष्ट कथा भएको छ। साँच्चै हाम्रो समाजमा अहिले धेरै नै विदेश पलायन हुने युवाहरू विदेश पलायन हुने र घरमा चाहिँ बच्चा बालबच्चा अनि महिला अनि वृद्ध मात्र हुने हाम्रो यो नेपालकै समस्या छ। समाजको मात्र होइन, यही नेपालकै जटिल समस्या रहन पुगेको छ। किन भन्दाखेरि काम गर्ने युवाहरू चाहिँ विदेशमा अनि नेपालमा भने बच्चा वृद्ध अनि महिलाहरू मात्र रहने परिपाटी रहेको छ, जसले देशको विकासमा ठुलो अवरोध पैदा भइरहेको छ पनि भन्दै यो कथाको विश्लेषणलाई मैले यहीँ टुङ्ग्याउन चाहे। यहाँ खगेन्द्र बस्यालज्यू उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा पूर्वी नवलपरासीको मध्यबिन्दुबाट नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार छ, हार्दिक नमन छ हजुरलाई पनि। शारदा दाहाल भण्डारीले सटिक र मिठो लघु समीक्षा भन्नुभएको छ, धन्यवाद, म कोसिस गरिरहेकी छु। खगेन्द्र बस्यालज्यूले प्रभावकारी प्रस्तुति भन्नुभएको छ, धन्यवाद सर। त्यस्तै अर्को लघुकथा रहेको छ विकास, माधव पोखरेल गोज्याङ्ग्रेको। यो कथा 2076 सालको वैजयन्ती स्रष्टा सम्मान प्राप्त लघुकथा रहेको छ। निकै नै राम्रो लघुकथा रहेको छ, जसलाई म वाचन गर्न गइरहेकी छु। आज मैले छिटो छिटो गर्न खोजिरहेको छु, कारण बिजुली चम्किरहेको छ, पानी पर्ने सम्भावना देखिरहेको छु। पानी पर्ने बित्तिकै हाम्रो नेपालको परिपाटी छ बत्ती काटिने, बत्ती काटेपछि नेट जान्छ, त्यही भएर पनि विकास लघुकथा। गाउँलेहरू ज्यादै नै सुखी थिए, गाउँलेहरू ज्यादै नै खुसी थिए। अब पहिलेको जस्तो दुःख बिहोर्नु पर्दैन कसैले पनि। सडक, बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्यको क्षेत्रमा आफूहरूले चुनेर पठाएको नेताहरूले केही काम गर्छन् भन्ने कुरामा उनीहरूले आफ्ना मतदाताहरूलाई पटक पटक आश्वासन पनि दिएका थिए। गाउँको विकासका लागि हामी दिलो ज्यान दिएर लाग्छौँ भन्ने कुरामा शङ्का नगर्न अनुरोध गरेका थिए। गाउँ बाढी, पहिरो र भूकम्पले थिलथिलो भएको थियो। अधिकांश मतदाताहरू निरपेक्ष गरिबीको रेखामुनि रहेका कारण साँझ बिहानको छाक टार्नका लागि धौधौ थियो। यो समस्याका बारेमा पनि भर्खरै चुनाव जितेर निर्वाचित भएका नेताहरूले बोलेका थिए। अब गाउँका निरपेक्ष गरिबीका रेखामुनि रहेकाहरूको जीविकोपार्जनको व्यवस्था गर्छौँ। समय बित्दै गयो, नेताहरूको लक्षित वर्गप्रतिको व्यवहार नजिक हुने कुरा झन् टाढा हुन थाल्यो। पीडितहरूको समस्या हिजोको तुलनामा आज सगरमाथाको चुचुरो नाप्दै थियो। हिजो घरमा राम्ररी खान नपाउने नेताहरू आज प्रदेश सभा र प्रतिनिधि सभाका सदस्य भएका छन्। विकासका नाममा ती निरपेक्ष रेखामुनि रहेका मतदाताहरूलाई बोलाएर नेता भनाउँदाहरूले आफ्नो घर बनाउने काममा लगाए। तर ती मजदुरी गर्नेहरूले देखेका सपनाहरू सबै ती नेताहरूको घरमा काम गर्दा आफैले कुल्चिएर नेताहरूको घरमा इँटा, ढुङ्गा, माटोमा र बालुवा सिमेन्टमा मुछेर त्यही विसर्जन गरे। यो 2076 सालको वैजयन्ती स्रष्टा सम्मानबाट सम्मानित यो लघुकथा विधा केन्द्रित साहित्यिक पत्रिका 2075 वैशाख जेठ वैजयन्तीको लघुकथा अङ्क 3.55 मा प्रकाशित भएको हो। यो लघुकथा दोस्रो लघुकथा पनि समाप्त भइसकेको छ। यहाँ आनन्द मण्डल नमस्ते म्याम भनिरहेका छन्, नमस्ते आनन्द मण्डल। त्यस्तै कृष्ण तिमिल सिन्हा नमस्कार सम्पूर्ण लघुकथा प्रेमीहरूमा भनिरहनु भएको छ, हजुरलाई पनि नमन छ। त्यस्तै राजकुमार कार्की विश्लेषण पनि दामी भन्दै हुनुहुन्छ, धन्यवाद सर। दोस्रो लघुकथा मैले वाचन गरिसकेकी छु, विकास भन्ने। यो चाहिँ माधव पोखरेल गोज्याङ्ग्रेज्यूको रहेको छ। 2076 सालको वैजयन्ती स्रष्टा सम्मान प्राप्त प्रस्तुत विकास कथा निकै सान्दर्भिक र सन्देशमूलक लघुकथाको उत्कृष्ट नमुना बन्न सफल लघुकथा रहेको छ। वास्तवमा नेपाली जनताहरू नेताको फोस्रा भाषणमा लोभिएर
आफ्ना अमूल्य मत उनीहरूलाई दिन्छन् र अन्त्यमा नेताका आश्वासनका कुराहरूमै सीमित भएर जनताहरू आफ्नै गरिबीलाई अङ्गालो मारेर बाँच्न बाध्य भएका छन्। जनताको विकास हुन्छ, देशको विकास हुन्छ र गरिबीको खाडलमा पुरिएका जनताले सुदृढ जीवन जिउन पाउँछन् भनेर नेताले भोट माग्ने बेलामा भने पनि चुनाव जितिसकेपछि नेताले विकास त गर्छन् तर आफ्नै मात्रै भन्ने मार्मिक कुरालाई बडो गम्भीरताका साथ कथाकारले प्रस्तुत गर्न सफल हुनुभएको छ। विकासको प्रलोभनमा परेका निमुखा जनताहरूको विकासको चाहना नेताको विकासका कार्यहरू जस्तै साना घर भएका नेताले ठुल्ठुला घर बनाउने कार्यमा सहभागी भई गिटी, बालुवा, इटा, माटो आदि सिमेन्टमा मुछ्ने काम लेबरको काम गर्दैमा विसर्जन भएको कुरा उल्लेख गर्दै कथाको अन्त्य भएको छ। जनताको विकासको नाममा आफ्नै मात्र विकास गर्ने नेपाली नेताहरूको स्वार्थीपूर्ण व्यवहारको चित्रण गर्न कथा सफल भएको छ भने गरिबीको खाडलमा पुरिएका निमुखा जनताहरूको स्थिति पहिलेको भन्दा झन् दयनीय हुँदै गएको कुरा पनि कथाले प्रस्तुत गरेको छ। यो विकास लघुकथा साँच्चै हाम्रो नेपालको ठुलो र जटिल समस्याको रूपमा रहेको कुरालाई चाहिँ उजागर गर्न सफल भएको छ। किन भन्दाखेरि यहाँ जुन जोगी आए पनि कानै चिरेको भने जस्तै जुन नेता आए पनि म यस्तो गर्छु त्यस्तो गर्छु भनेर सुरुमा आश्वासन दिएर भोट मागेर अनि कुर्सीमा पुगिसकेपछि उनीहरूले ती जनताहरू नै नचाहिने जस्तो गरेर व्यवस्था गरेर आफ्नै मात्रै विकासमा, आफ्नै मात्रै प्रगतिमा, आफ्नै मात्र घर बनाउने, आफन्तको मात्रै घर बनाउने जस्ता कार्यहरू गरेर बिचरा जनताहरूलाई गरिबीको खाडलमा बाँच्न बाध्य बनाएका परिस्थितिहरू हामीले देखिरहेका छौँ। यो हाम्रो जल्दो बल्दो समस्या रहेको छ भन्दै मैले यो कथाको विश्लेषणलाई पनि यही नै टुङ्ग्याउन चाहेकी छु। निकै राम्रो लघुकथा रहेको छ। मैले विश्लेषण गर्ने कोसिस गरेकी छु। कतिसम्म सफल भयो भएन त्यो मलाई थाहा छैन, हजुरहरूकै हातमा छ। यसको पनि टिका टिप्पणी गरिदिनु होला। सँगै यहाँ रोशन पराजुलीले मिठो वाचन भन्नुभएको छ, धन्यवाद सर। अनि शारदा दाहाल भण्डारीले आहा रोमाञ्चक लघुकथा भनिरहनु भएको छ, यो अगाडिकै रहेछ, धन्यवाद म्याम हजुरलाई पनि। शारदा दाहाल भण्डारीले नेपाली राजनीतिको यथार्थमा आधारित मार्मिक लघुकथा भन्नुभएको छ। साँच्चै निकै नै मार्मिक लघुकथा रहेको छ यो। त्यस्तै कृष्ण तिमिल सिन्हाले नेताका कुन कुरामा विश्वास गर्ने कुनमा नगर्ने तय गर्नै गाह्रो, आफ्नो भकारी मात्र भर्न सोच भएका नेपाली नेतालाई समेटेको लघुकथा विकास भन्नुभएको छ। त्यस्तै कृष्ण तिमिल सिन्हाले राम्रो विश्लेषण म्याडमको भन्नुभएको छ, धन्यवाद सर। त्यस्तै निरज कोइराला पनि यहाँ जोडिसक्नु भएको छ, नमन सबैमा इटारीबाट सुन्दैछु भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै नमन छ। राजकुमार कार्कीले विश्लेषण पनि दामी भन्नुभएको छ, धन्यवाद। कृष्ण तिमिल सिन्हाले नेताका जात जनताका मर्म नबुझ्ने भन्नुभएको छ। मेरो यहाँ मोबाइलमा स्किप भइरहेको हुन्छ हजुरहरूको कमेन्ट, म कोसिस गरिरहेको छु हजुरहरू सबैको कमेन्ट पढ्ने। त्यस्तै आजको तेस्रो लघुकथा रहेको छ चोर ज्वाइँ। यो लघुकथा नन्दलाल आचार्य सरले लेख्नु भएको छ।
चोर ज्वाइँ लघुकथा पनि म वाचन गर्न गइरहेकी छु। लघुकथा चोर ज्वाइँ। लौ न बित्यास भयो हजुर, मेरो त सर्वस्व गुम्यो। काकी छाती पिटी पिटी रुन थालिन्। हार गुहारको याचना गरिरहिन्। अर्को छिमेकी पनि उसै गरी रुन कराउन थाल्यो। पल्ला घरे पनि कहालिँदै आइपुगिन्। मेरो छोरो गायब भयो, कहाँ गयो, कसले फकाएर लग्यो? मेनका समेत कराउँदै आइन्। तुरुन्तै मानिसहरू भेला भए। कुरा नबुझ्नेहरूले पनि रुवाबासी देखेर आँखा रसिला पारे। नाना तर्क वितर्क चले। भारतबाट बच्चा चोर नेपालमा फैलिएको खबर सुनाए। अन्त्यमा त्यस गाउँका 7 बच्चा भारतका ठूला अस्पतालमा पुर्याएको अनुमान गरियो र खोजीमा केही मानिसहरू नाकातिर दगुरे। माहौल दर्दनाक भइरहेको बेला एकाएक बच्चाहरू आइपुगे। उनीहरू अमलाको खोजीमा बन गएका रहेछन्। तीमध्ये मेनकाका पुत्र आइपुगेन। केही आशंका जिउँदो भएर आयो। रुवाबासी र आशंका घना हुँदै जाँदा बाइकको आवाज आयो। भिड नजिकै रोकियो। चालकसँगै अमलाको पोको सहित मेनका पुत्र पनि उत्रियो। मेनका खुसीले पागल भई। बच्चा चोरको हातबाट मेरो छोरो फुत्कियो। मेनकाको आवाज सुन्नसाथ भिड आगन्तुकमाथि खनियो। म बच्चा चोर होइन, म पाहुना हुँ। आगन्तुकले प्रतिरक्षात्मक स्थितिमा पुकारा गर्यो। भिडले सुनेन। उसलाई मरणासन्न पारियो। उसको कोट सर्ट च्यातचुत पारियो। वीरबहादुरको हातमा समेत एक टुक्रा पर्यो। उसले नियाल्यो र मनमनै भन्यो, यो कपडा त मैले नै विदेशबाट मगाएको हुँ। आँसु पुछ्नका लागि आगन्तुकले शिरबाट हेलमेट हटायो। आक्रोशित भिड एकाएक फ्रिज भयो। वीरबहादुर चिच्याउन पुग्यो, हरे शिव, महिना दिन अघि गोडा धोएर छोरी दिएको ज्वाइँको हुर्मत लिएछ। लघुकथा तेस्रो लघुकथा चोर ज्वाइँ पनि सकिएको छ। निकै नै राम्रो लघुकथा रहेको छ चोर ज्वाइँ। यहाँ म अरू यहाँ जोडिरहनु भएको देखिरहेको छु मैले। म कोसिस गरिरहेको छु सबैजनाको यहाँ कमेन्ट पढ्ने। नन्दलाल सरले लेख्नु भएको निकै नै अहिलेको जल्दो बल्दो समस्या, बच्चा अपहरणसँग सम्बन्धित रहेको लघुकथा रहेको छ। अहिले छिमेकी राष्ट्र भारतबाट बच्चा अपहरण गर्ने मान्छेहरू नेपालका सीमा इलाकाहरूमा बिगबिगिरहेको पाइन्छ। त्यही समस्याले गर्दा अचेल मानिसहरूमा बच्चा चोरीको डर नराम्रोसँग बसेको छ। त्यही बच्चा चोरीको डर यस लघुकथाका गाउँलेहरूमा पनि रहेको देखाइएको छ। कथामा 7 बच्चाहरू गायब भएका छन्। सबको आमा बुवालाई नराम्रो पिर परेको छ। उनीहरूले आफ्ना छोराछोरी भारतका ठूला अस्पतालमा पुर्याएको अनुमान गरेका छन्। यस्तै शङ्का आशंकाका बीच केटाकेटीहरू आइपुगेका छन्, तर एउटा मेनकाको छोरा भने आइपुगेको छैन। ती बालबालिका अमलाको खोजीमा बन गएका र पछि मेनकाको छोरो पनि एउटा बाइकमा अमलाको पोको बोकेर आइपुगेको छ। मेनकाले बच्चा चोरको हातबाट मेरो छोरा फुत्क्यो भन्ने बित्तिकै सबै ती बाइक चालकलाई नराम्ररी पिटेका छन्। कसैले पनि केही कुरा नसोची होकै भरमा ती बाल चालकलाई पिटेका छन्। चालकले म पाहुना हुँ भनेको समेत सुनेका छैनन्। यसरी भिडमा लिएको निर्णय सधैँ सही नहुन सक्छ भन्ने कुरा कथाले देखाउन सफल भएको छ। पछि बाइक चालकले हेलमेट निकालेपछि सबै मौन बनेका छन्, किनभने बाइक चालक बच्चा चोर नभएर त्यसै गाउँका वीरबहादुरका ज्वाइँ रहेछन्, जसको 1 महिना अगाडि मात्र विवाह भएको रहेछ। यसरी गाउँको ज्वाइँलाई नै बच्चा चोर सोचेर कुराको सत्य तथ्य नै नबुझी भेडा चालमा मानिसहरूले पिटेकोले सबै मौन भएर कथाको अन्त्य भएको छ। कागले कान लग्यो भनेपछि कान नछामिकन कागको पछि कुद्दाखेरि दुःख पाइन्छ भन्ने यो कथाबाट
बुझ्न सकिन्छ भन्दै यो कथाको विश्लेषणलाई पनि मैले यहीँ नै बिट मार्न चाहे। यहाँ रोशन पराजुलीले कान छाम्ने बानी नहुँदाको पीडा भन्नुभएको छ। हजुर सर, ठ्याक्कै मिलेको छ यो कथामा। शारदा दाहाल भण्डारीले समसामयिक घटनाको झलक छर्लङ्ग पारेको सुन्दर लघुकथा चोरजै भन्नुभएको छ। एकदमै हो, अहिलेको हाम्रो एकदमै जल्दो बल्दो समस्या रहेको छ यो। बच्चा अपहरणको केसहरू थुप्रै आइरहेका छन्। मिसु श्रेष्ठ थपलियाजी पनि यहाँ जोडिनु भएको छ। उहाँले मिठो भन्नुभएको छ, नमन छ सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन छ। त्यस्तै राजकुमार कार्कीले हुर्मत शीर्षक भई दामी समसामयिक र कठौलो पूर्ण भन्नुभएको छ। त्यस्तै अर्को चौथो लघुकथा रहेको छ जीवन चक्र। मिसु श्रेष्ठ दोलखा हाल काडागाडी काठमाडौँबाट उहाँले लेख्नु भएको छ। मिसु श्रेष्ठ थपलियाज्यूलाई मैले यहाँ जोडिएको देखिसकेको छु। हजुरकै यहाँ अब लघुकथा वाचन हुन गइरहेको छ। लघुकथा जीवन चक्र। ऊ अलिकति बुढीपट्टि सर्यो। बुढी निकटतामा पुलकित भई आखिर बुढालाई बुढी, बुढीलाई बुढा त रहेछ नि। निशब्दता भङ्ग गर्दै बोली बुढी, हो त ऊ बेला मेरो कोठामा पस्न कति गाह्रो मान्थ्यौ हेर न अहिले कति टाँसिए कि। जिस्किने अभिप्राय बोल्यो ऊ। उमेरमा 10तिर रमाएर मलाई रुवायौ। बुढीले मनको तुस शान्त पार्ने चेष्टा गरी। बोल्दैमा हिँड्दैमा गलत त हुन्न नि। अझै त्यस्ता भ्रमले विचलित बन्दैछौ र? मैले त्यति धेरै शङ्का त गर्दिनथे, तर रिस उठ्थ्यो। अझै रिस मरेको छैन त? कानमा साउती गर्यो। हट भन्दै टाउको पर लगेर सिरकले मुख छोपी। मलाई आज साह्रै खिन्न लागेको छ। किन र 20 वर्ष अघिको उही प्रेमा सम्झेर? उसले ठट्टा भावमा बोल्यो। त्यस्ता प्रेमाश्रेमा छाडिदे। ल्याको भाइ यो बुढेसकालमा काममा घोटिनु त पर्दैन थियो। हैट के हुन्थ्यो बित्थामा झगडा गरेर। छोराले ठुलो घर बनायो, गाडी। बुढी फुसफुसाई। कति भाग्यमानी है हामी। ऊ सम्हालिँदै बोल्यो। हो नि, तर एक वचन यतै बस्नु समेत त भनेन। आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि। कस्तो निष्ठुरी भएको है। सुस्केर हाली। तिमीलाई बस भने बस्थ्यौ त? फेरि हामीले पनि त यो घर सर्दा बा आमालाई एक वचन जाऊ भन्न सकेनौँ त। चौथो कथा जीवन चक्रको पनि अन्त्य भएको छ। यसलाई पनि मैले वाचन गरिसकेकी छु। यहाँ मिसु श्रेष्ठ थपलियाज्यूले आहा आभारी भए हजुर भन्नुभएको छ। धन्यवाद हजुर। मैले वाचन गर्ने कोसिस गरेकी छु र म विश्लेषण पनि अब गर्न गइरहेकी छु। निरज कोइरालाज्यूले मिसु श्रेष्ठ थपलियाज्यूलाई बधाई छ भन्नुभएको छ। हाम्रो तर्फबाट पनि बधाई छ मिसु श्रेष्ठ थपलियाज्यूलाई। जीवन चक्र मिसु श्रेष्ठज्यूको जीवन चक्र लघुकथाको पनि विश्लेषण गर्ने मैले चेष्टा गर्दैछु। यो कथाले मान्छेको जीवनमा आउने अनेकौं मोडहरू हुन्छन् र मोड अनुसार हाम्रो जीवन चक्र चलिरहेको यथार्थलाई केलाएको छ। लघुकथाको सुरुवात श्रीमान श्रीमतीको प्रेमपूर्ण वार्तालापबाट भएको छ भने कुराकानी अगाडि बढेसँगै जीवनका अनेक रङ्गहरू चित्रण गरेको छ। कथामा श्रीमान श्रीमतीको प्रेमपूर्ण कुराकानी हुँदै गर्दा श्रीमतीले उमेर छँदा चाहिँ अरूतिर लागेर दुःख दिएको प्रसङ्ग उठाएकी छ र उमेर बितेपछि चाहिँ बुढाको सहारा बुढी र बुढीको सहारा बुढा हुने मार्मिक कुरालाई पनि उठाएकी छ। यहाँ बुढोले अर्कै प्रेमा भन्ने महिलासँग सम्बन्ध बनाएको र त्यसलाई श्रीमतीको कारण छोडिदिएको कुरा उल्लेख गर्दै प्रेमासँग बिहे भएको भए बुढेसकालमा अहिले भाडा माझ्नु पर्दैन थियो अथवा भनौँ काम गर्नु पर्दैन थियो भनेर बुढाले ठट्टा गरेका छन्।
यसरी आफ्नो जीवनको उतार चढावलाई वर्णन गर्दै गर्दा बुढीले आफ्नो छोराले घर बनाएर आफूहरूलाई नबोलाएको कुरा भनेकी छ। श्रीमानले बोलाएको भए जान्थ्यौ र भन्दै हामीले पनि त यो घर बनाएर सर्दाखेरि बुवा आमालाई ल्याएनौँ भन्ने यथार्थलाई पोखेका छन्। आफूले चाहिँ सासू ससुरालाई नहेरेको र आफ्ना छोरा बुहारीले चाहिँ आफूलाई हेरिदियोस् भन्ने चाहना राखेको कटु सत्यलाई राख्न कथा सफल भएको छ। वास्तवमा हाम्रो समाजमा यी भइरहने कुरा हो। यो प्रत्येक घरको कुरा हो भन्दा फरक नपर्ला। हामीले उमेर छँदै आफू पनि बुढो भइन्छ भन्ने कुरालाई मनन गरौँ र आफ्ना अभिभावकलाई मान सम्मान इज्जत दिउँ भन्ने सन्देश कथाबाट पाइन्छ। मैले जीवनचक्र लघुकथाको पनि छोटो मिठो विश्लेषण गर्ने कोसिस गरेकी छु। विश्लेषण सकिएको छ र सबै अभिभावकहरूलाई मान दिउँ सम्मान दिउँ भन्दै मैले विश्लेषणलाई यहीँ नै टुङ्ग्याएकी छु। शारदा दाहाल भण्डारीज्यूले जीवनचक्र एकदम मार्मिक लघुकथा मिसु मेमलाई हार्दिक बधाई भन्नुभएको छ। त्यस्तै रोशन पराजुली सरले जीवनको अनुभूति मिठो कथा मिसुजीको भन्नुभएको छ। एकदमै मिठो कथा रहेको छ। मिसु श्रेष्ठ थपलियाज्यूले सुन्दर प्रस्तुति मेम भन्नुभएको छ। धन्यवाद मेम। मैले कोसिस गरेकी छु हजुरको लघुकथा वाचन गर्ने र विश्लेषण गर्ने। अब कार्यक्रमको रूपरेखा अनुसार अन्तिम लघुकथा 5औं लघुकथा रहेको छ आफ्नो घर। यो लघुकथालाई मनोहर पोखरेल दाइले लेख्नु भएको छ। मैले उहाँलाई दाइ नै भन्न रुचाएँ। मेरो जन्मघर राजविराज, उहाँ पनि राजविराजकै, त्यही भएर मेरो माइती भन्दा फरक नपर्ला। उहाँको लघुकथा आफ्नो घर भन्ने रहेको छ। लघुकथा आफ्नो घर। दिनभरि भुसिया कुकुर्नी जस्तो कसलाई भेट्न लखर लखर चाहर्दै हिँड्छेस्। घर पस्दै गरेकी श्रीमती भजनीमाथि पलट जङ्गिँदै थियो। लखतारान भई घर फर्केको पलटले चिया पिउन चाहेको थियो। छोराछोरीले समेत आमाका बारेमा बताउन सकेका थिएनन्। हुतिहारो फुस्रो तिमी जस्तो जोगीको मुख हेर्नु नपरोस् भनेर निक्लिएकी नि पढे लेखेकी भजनीले यसो भल्लिन् भन्ने लागेको थियो पलटलाई। तर भजनी चुपचाप थिइन्। जवाब नपाएर रन्थनिएको पलटको पारो झनै तात्यो। अब नबोली जित्छेस्, हाब्रो साब्रो च्याति दिउँला लबस्तरीको, अनि थाहा पाउलिस्। सारीको सबको फनफनी बेर्दै भजनी सुसे धन्दामा व्यस्त भइन्। पुरुषवादी तत्त्वले गाजेकाले हार स्वीकार गर्न सकिरहेको थिएन पलट। जा न त जा, आफ्नै घर जा, माइतमा बस, पहिला जाने भए नि जा, अर्को व्यवस्था भइहाल्छ, म भोकै मर्दिन क्यारे। भजनीले मुख खोलेमा चाहिँ यसो भनेर पलटलाई धम्क्याउने मन थियो। भजनी चुप रहनाले मनको कुरा मनमै दबाउन बाध्य भयो पलट। उता माइतकाले घरप्रतिको जिम्मेवारीबाट नभाग्न र नचुक्न सम्झाइरहन्थे। पतिको हरदमको कचकचले उनलाई आफ्नो जीवन घर न घाटको जस्तो लाग्न थालेको थियो। त्यसैले उनले वैकल्पिक उपाय सोचेकी थिइन्। श्रीमान काम गर्न र छोराछोरी विद्यालय हिँडेपछि भजनी घर बाहिर निक्लिन्थिन्। कार्यालय समय सकेर श्रीमान सँगसँगै घर भित्रिन्थिन्। पतिको कचकच सुरुवात हुँदा उनी बैरी र लाटी बनिहाल्थिन्। पलट थाकेर चुप हुन्थ्यो। एक दिन पलटले प्रेम जताउँदै भन्यो, मैले 20 बमन गर्दा तिमी किन अमृत मात्रै फर्काउँछौ? पलटको मनमा भुइँचालो जाने गरी भजनीले भनेकी थिइन्, किनभने म अचेल हजुरको आदेशले आफ्नो घर निर्माणको अभियानमा लागेको छु। लघुकथा समाप्त भएको छ। निकै मार्मिक र समसामयिक
र हाम्रो समाजको यथार्थलाई प्रस्तुत गर्न यो कथा सफल भएको छ। मैले वाचनसँगै अब विश्लेषणको कामलाई पनि अगाडि लाँदैछु। यहाँ मिसु श्रेष्ठ थपलिया म्यामले धन्यवाद छ मेम, विश्लेषणको लागि पनि भन्नुभएको छ। धन्यवाद हजुर, मैले कोसिस गरेकी छु, कतिको सफल भए भएन हजुरले पनि भनिदिनु होला। अब आफ्नो घर लघु कथाको म विश्लेषण गर्न गइरहेको छु। मनोहर पोखरेल द्वारा लेखिएको यो कथा निकै नै मार्मिक र यथार्थपूर्ण कथा रहेको छ। कथामा दुई प्रमुख पात्रहरू भजनी र पलट रहेका छन्। लोग्ने स्वास्नीको झगडा परालको आगो भने झैँ त्यस घरमा पनि श्रीमान श्रीमतीको पहिला पहिला झगडा हुने कुराको कथाले सङ्केत गरेको छ। तर अचेल पलटले जे भन्दा पनि भजनीले प्रत्युत्तर फर्काएकी छैन। मानौ ऊ बहिरी र लाटी भएकी छ। हाम्रो पुरुषवादी समाजले महिलालाई सधैँ तल राख्ने मानसिकता राख्दछ भन्ने यथार्थलाई पलटको व्यवहारले कथामा प्रस्तुत गरिएको छ। भजनीलाई श्रीमानले सधैँ जस नदिने कचकच गरिराख्ने कुरा एकातिर छँदैछ, अर्कोतिर आफ्ना माइती पक्षले घरप्रतिको आफ्नो जिम्मेवारीलाई पूर्ण गर्नुपर्छ भनेर सम्झाइरहन्थे। यसरी श्रीमानको दिनहुँको कचकच र माइतीले पनि घरलाई प्राथमिकता दिनुपर्छ भन्ने भनाइले भजनीलाई आफू घरको न घाटको लाग्न थालेको थियो। तसर्थ उसले यसबाट बच्ने वैकल्पिक उपाय सोचेकी थिए। ऊ श्रीमान अफिस गएसँगै आफू पनि बाहिर जाने र श्रीमान घर आउने समयमा घर फर्किने गरेकी थिए। श्रीमानले आफूसँग झगडा नगरेकोले प्रेमपूर्ण स्वरमा मैले विष वमन गर्दा तिमी किन अमृत मात्रै फर्काउँछौ भनेर प्रश्न गर्दा भजनीले श्रीमानकै आदेशले आफूले आफ्नो घर निर्माणको अभियान सुरु गरेको मार्मिक कुरा गराइबाट कथाको अन्त्य भएको छ। साँच्चै यो कथा सुन्दर छ। कथामा हाम्रै समाजमा घटिरहने एउटा प्रसङ्गलाई कथावस्तु बनाइएको छ। यसरी सरल तरिकाले एउटा ठुलो र महत्त्वपूर्ण कुरालाई पोख्न कथा सफल भएको छ। हामी नारीको थर र घर हुँदैन भनिन्छ। जन्मिँदा एउटा थरमा जन्मिने, एउटा घरमा जन्मिने, अनि हामी विवाहसँगै अर्कै थरमा र अर्कै घरमा पुग्छौँ। एक त आफ्नो जन्मघर छोड्नुपर्ने पीडा त छँदैछ, त्यसमाथि पुरुषवादी आडम्बरमा आफ्नो पहिचानलाई समेत तिलाञ्जली दिएर श्रीमान छोराछोरीकै लागि आफ्नो जीवन व्यतीत गर्नुपर्ने यथार्थ कायमै छ। कसैको छोरी, कसैकी श्रीमती र कसैकी आमा परिचयसँगै हाम्रो परिचय बिलाएर गएको छ। हो, हामी नारीहरूको आफ्नो एउटा छुट्टै परिचय हुनुपर्छ। हामीसँग भएको सिप, हामीसँग भएको कौशलतालाई हामीले देखाउने ठाउँ पाउनुपर्छ भन्ने कथाको मुख्य सन्देश रहेको छ। महिलाले पुरुषवादी समाजको दास भएर होइन कि पुरुषवादी समाजमा पनि आफ्नो एउटा पहिचान बनाएर, आफ्नो एउटा घर बनाएर आफ्नो पहिचान कायम गर्न सक्नुपर्छ भन्ने सन्देश चाहिँ मैले यस कथाबाट पाएकी छु। र यससँगै मैले आफ्नो घर भन्ने शीर्षकको लघु कथालाई पनि वाचनसँगै विश्लेषणको कामलाई पनि यहीँ नै बिट मार्ने चेष्टा गरेकी छु। मिसु श्रेष्ठ थपलिया म्यामले भन्नुभएको छ, साह्रै सुन्दर मनोहर सरको कथा भन्नुभएको छ। ज्यादै नै मन छुने कथा रहेको छ म्याम। साँच्चै हामी झन् नारीहरूको त विशेष आफ्नो घर हुनुपर्छ भन्दै अन्त्यमा यहाँ म आफ्नो घर बनाउँछु भनेर लघु कथाको समापन भएको छ, जसले घचघचाइरहेको छ। हामी महिलाहरूलाई पनि आफ्नो एउटा परिचय बनाउनुपर्छ है हामीले भन्ने सुन्दर सन्देश हामीले पाइरहेका छौँ। रोशन पराजुलीले साँच्चै मौन आवासले परिवारमा सन्चो हुन्छ, लघु कथाकार र वाचनको विश्लेषणमा सम्मान भन्नुभएको छ। धन्यवाद सर। शारदा दाहाल भण्डारीले आफ्नो घर झन् सुन्दर र यथार्थपरक आयो, स्रष्टाज्यूलाई हार्दिक बधाई भन्नुभएको छ।
मैले पनि मनोहर पोखरेल दाइलाई हार्दिक बधाई दिन चाहे। निकै नै राम्रो लघुकथा रहेको छ। मैले कतिको विश्लेषण गर्न सफल भए त्यो कुरा यहीँ नै राख्दै आजको बिहीबारको मेरो कार्यक्रमको भागलाई मैले यहीँ नै बिट मार्ने अनुमति मागे। सम्पूर्ण सर्जकहरूमा, सम्पूर्ण साहित्य अनुरागी प्रेमीहरूमा सबैजनामा रात्रिकालीन अभिवादन छ। यहाँ कमेन्टहरू आइरहेको छ। राजकुमार कार्कीले एउटा घर निर्माणमा महिलाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। एकदमै ठुलो भूमिका हुन्छ। रोशन पराजुलीले अग्रजलाई सम्मान भन्नुभएको छ। आज मैले लघुकथा वाचनलाई छिटो र छरितो पाराले छुट्याउने काम गर्ने कोसिस गरेकी थिएँ। यहाँ पानी परिरहेको छ, उतातिर के भइरहेको छ मलाई थाहा छैन। बिजुली चम्किने सँगै सिमसिमे पानी परिरहेको छ। अहिले मौसम पनि अब गर्मीबाट जाडोतिर लाग्ने मौसम आएको छ। त्यसैले पनि रुगाखोकी ज्वरो लाग्ने, अहिले त झन् डेङ्गुको प्रकोप बढिरहेको छ। आफूलाई डेङ्गुबाट बचाउँ, स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ भन्दै आजको कार्यक्रमलाई यहीँ नै बिट मार्ने अनुमति माग्दै सबैमा हार्दिक रात्रिकालीन अभिवादन भन्दै म बिदा हुन चाहे। धन्यवाद।